नमस्कार हेलो सांसदमा तपाईँलाई हार्दिक स्वागत छ म राजन रुचाल आजको हेलो सांसदमा हामीसँग हुनुहुन्छ पाल्पा दुईबाट निर्वाचित सांसद ठाकुर गैरी यहाँलाई स्वागत छ सिआइएनमा हजुर नमस्कार अहिले चाहिँ अब नयाँ जिम्मेवारी नयाँ भूमिका संसदमा नयाँ उपस्थिति धेरै नयाँ अनुहारका बिचमा एउटा नयाँ अनुहार ठाकुर गैरिएको त्यो हिसाबले पनि अलि बढी अनुभव हासिल गर्नेमा सिक्नेमा दिनहरू बितिर होला होइन अहिले चाहिँ खास गरी अब यो बिचमा हाम्रो पार्टीको संसदीय दलले पनि दुई दिनको एउटा अभिमुखी कार्यकरणको कार्यक्रम गर्यो र त्यसपछि फेरि संसद सचिवालयले पनि दुई दिन हामीलाई केही सिकाउने अभिमुखीकरण गर्ने कार्यक्रम गर्यो त्यसबाट केही खास गरी संसद सञ्चालनको विधि प्रक्रिया त्यहाँका छलफल निर्णयको तरिका यी विषयहरूमा र विषयवस्तुका हिसाबले अन्य विधेयकहरूदेखि लिएर चाहिँ विषयमा हामीले छलफल गऱ्यौँ र त्यसपछि अरू भनेको त अब हाम्रो सिनियर नेताहरूसँग अरू चाहिँ विभिन्न क्षेत्रमा जानकार राख्ने महानुभावहरूसँग चाहिँ कुराकानी गर्ने छलफल गर्ने चलिरहेकै छ यो संसदमा आइसके पछाडि चाहिँ बाहिर बसेर राजनीतिक भूमिका जसरी निर्वाह गरिन्थ्यो बाहिर बसेर जसरी राजनीतिक भूमिका निभाइन्थ्यो त्योभन्दा अलिकति फरक हुँदो रहेछ संसदको यात्रा चाहिँ होइन त्यो चाहिँ फरक भन्दा पनि फरक त फरक नै हुने भयो कि बाहिर भए पनि भित्र भए पनि संसदप्रति ध्यान हुनु सरकारका गतिविधिहरूमा संसदलाई सडकबाट हेर्ने संसदलाई संसदभन्दा बाहिर बसेर निहाल्ने र त्यसका बारेमा मूल्याङ्कन गर्ने अथवा त्यसको निम्ति आवश्यक चाहिँ सरसल्लाह दिने ठाउँबाट अब चाहिँ अरूसँग सरसल्लाह लिँदै आफैले काम गर्ने एउटा ठाउँमा भएको हुँदाखेरि चाहिँ अवश्य पनि भूमिका बदलिएको छ र त्यो प्रतिनिधि सभामा रहेर देशको नीति नियम बनाउने कानुन बनाउने देशको चाहिँ विकास निर्माणमा जोड दिने अरू कतिपय जनसरकारका विषयहरूलाई संसदमा चाहिँ छलफलको विषय बनाउने यो लगायतका काममा का का अब प्रत्यक्ष भूमिका परिभाषित जिम्मेवारीका साथ म उपस्थित भएको छु सरकारलाई चाहिँ सडकमा बसेर हेर्दाखेरि र संसदमा बसेर हेर्दाखेरि फरक चाहिँ के पाइँदो रहेछ होइन अहिले त अब चाहिँ अब प्रतिनिधि सभा आफैमा चाहिँ प्रधानमन्त्री निर्वाचन गर्ने थलो हो होइन प्रधानमन्त्रीको निर्वाचन स्वयं प्रतिनिधि सभाबाट हुन्छ सरकारलाई विश्वासको मत दिने सरकारको विश्वासको मतबाट सरकारलाई फिर्ता गर्ने त्यसपछि गएर यो चाहिँ एउटा उसले गर्नुपर्ने जिम्मेवारीको कुरा भयो भने अर्को चाहिँ अब शून्य समय विशेष समय यी मार्फतबाट सरकारका कामहरूको बारेमा ध्यान आकर्षण गर्ने जवाब खोज्ने मन्त्रीहरूले संसदमा उपस्थित भएर जनसरकारका विषयमा जवाफ दिनुपर्ने परिस्थितिको निर्माण गर्ने अरू चाहिँ अब फेरि सरकारले चाहिँ ल्याउनुपर्ने विधेयकहरू आखिर संसदमा बिजनेस त सरकारले दिने हो होइन त्यस कारणले सरकारले संसदलाई बिजनेस दिने कुरामा चाहिँ भूमिका खेलोस् भन्ने कुरा ध्यान दिने र सरकारले चाहिँ अरू समाजलाई समाजमा शान्ति सुरक्षाको क्षेत्रमा शिक्षा स्वास्थ्यको क्षेत्रमा रोजगारीको क्षेत्रमा उद्यमशीलताको क्षेत्रमा अरू चाहिँ विकास निर्माणको क्षेत्रमा अझै खास गरी भन्दाखेरि हामीले जुन तिन खम्बे अर्थनीति भनेका छौँ त्यसका तिनवटै पक्षमा र समग्रमा चाहिँ र सँगसँगै चाहिँ हाम्रो देशको सुरक्षा हाम्रो चाहिँ लोकतन्त्रको पक्षमा हाम्रो राष्ट्रियताको स्वाधीनताको पक्षमा जनजीविकाको पक्षमा सरकार चाहिँ लाई कामलाई प्रभावकारी बनाउनको लागि आवश्यक चाहिँ निर्देशन पनि गर्ने सरकारले गरेका कामको अनुगमन पनि गर्ने र त्यसलाई चाहिँ के छ भने करेक्सन गरेर सही बाटोमा हिँड्नको लागि आवश्यक वातावरण बनाउने लगायतका काममा चाहिँ संसदको भूमिका भन्ने नै भइहाल्यो नागरिकका समस्यालाई हेर्दाखेरि चाहिँ सडकमा बसेर हेर्दाखेरि ठुल्ठुला देखिने होइन सरकारले गर्न सकेन सम्बोधन भनेर अलिकति विरोध पनि गरिहालिने तर संसदभित्र छिरिसके पछाडि चाहिँ नागरिकका समस्याहरू अझ आफ्नै पार्टी सरकारमा सहभागी छ भनेदेखि त मसिनो देखिने समस्या हरेक सांसदहरूलाई हुँदै आएको समस्या हो तपाईँलाई त्यस्तो पर्या छ कि छैन होइन अहिले त अझै यो चाहिँ संसदको छलफल विधेयकहरूमाथिको छलफल सुरु भएकै छैन होइन अहिले बल्ल दुईवटा मिटिङ यो चाहिँ यो शून्य समय र विशेष समयमा बोल्ने गरी आ, दुईवटा बैठकहरू भए तपाईँले बोल्नुभयो मेरो अझै पालो आएको छैन भनेको पहिलो पटक संसदमा बोलिसक्नु भएको छैन होइन त्यसले गर्दाखेरि यो प्रारम्भमै छ नि त अहिले एउटा दोस्रो कुरा चाहिँ संसदमा यो चाहिँ सत्तापक्ष वा प्रतिपक्ष जे भए पनि जन सरकारका विषयहरूलाई संसदमा उठाउने कुरा त त्यो एउटा प्रतिनिधि सभाको सदस्यको हिसाबले जिम्मेवारीकै कुरा भइहाल्यो त्यसरी त्यो उठाउँदाखेरि नि अहिलेसम्मको तपाईँले हेर्दाखेरि त्यो अभ्यास देख्दाखेरि चाहिँ जति विषयवस्तुहरू उठेका छन् सांसदहरूले चर्को चर्को स्वरमा जन सरकारका विषय राख्नुहुन्छ सरकारबाट सम्बोधन भएको पाउनुभयो होइन अहिलेसम्म त्यो त्यो अझै त्यो भएको छैन मन्त्रीहरूको जवाफ दिने प्रक्रियामा प्रवेश गरेको छैन जवाफ नदिने कामले जवाफ दिने कुरा अर्को भनेको चाहिँ अहिले अर्को एउटा के भइरहेको छ भन्दाखेरि संसदको बैठकले एउटा हाम्रो यो संसद सञ्चालन नियमावली संशोधन गर्ने एउटा कमिटी बनाएको छ त्यो कमिटीलाई पन्ध्र दिनको समय दिएको उसले त्यो पन्ध्र दिन अब पुग्ने पुग्नेतिर गइराखेको छ त्यो संसद सञ्चालन नियमावली पास भइसकेपछि त्यसपछि बल्ल चाहिँ यो अलि व्यवस्थित भएर जाने एउटा पाटो छ अर्को दोस्रो कुरा चाहिँ संसदमा तपाईँले भन्नुभयो जस्तो जुन सरकार त्यहाँ उठेका विषयहरू सरकारले चाहिँ कार्यान्वयन गर्ने तहमा पुग्यो कि पुगेन भन्ने कुराको त्यसको अनुगमनको हिसाबले संसदमा अहिलेसम्म पुरानो संसद सञ्चालन नियमावली बमोजिम अहिले चाहिँ दसवटा चाहिँ उप के अरे विशेष समितिहरू बनाउनु पर्नेछ त्यो चाहिँ यो नियमावली संशोधनको प्रक्रियामा गएको कारणले ती समितिहरू पनि बनाएको छैनन् त्यस एउटा चाहिँ संसद भनेको औपचारिक हिसाबले फुल हाउसमा छलफल हुने फुल हाउसबाट चाहिँ अगाडि बढ्ने एउटा प्रक्रिया हुने भयो दोस्रो चाहिँ मिनी संसदको रूपमा विशेष समितिहरू मार्फत चाहिँ विषयगत छलफलहरू हुने र सरकारको संसदमा उठेका विषयहरू सरकार मार्फत कार्यान्वयन भयो कि भएन भन्ने कुराको अनुगमन गर्ने र त्यसको लागि आवश्यक निर्देशन दिने भूमिकामा खास गरी विषय समितिहरू चाहिँ हुने भएकोले त्यो चाहिँ नबनिसकेको कारणले पनि अझै चाहिँ जुन रूपमा संसदको प्रखर उपस्थिति हुनुपर्ने हो त्यो चाहिँ अझै भइसकेको छैन तपाईँ व्यक्तिगत हिसाबले भन्दाखेरि विद्यार्थी राजनीतिमा स्थापित नेता र एमालेको आन्तरिक राजनीतिमा पनि तपाईँको एक खालको भूमिका स्पष्ट छ प्रष्ट छ युवा नेताको रूपमा परिचय बनाउनु भएको छ तर अवसरका लागि पर्खिनु पर्यो लामो समय पर्खाइ भयो खास गरी जनताको सेवा गर्ने हिसाबले जनताकै माझमा पुगेर उनीहरूबाट चुनिएर आउने हिसाबले अहिले संसदमा जनताकै कुरा बोल्न पर पनि पर्खिनु परिरहेको रहेछ होइन तपाईँलाई होइन संसदमा बोल्ने त एउटा औपचारिक ठाउँमा औपचारिक हिसाबले बोल्ने एउटा जिम्मेवारीका साथ बोल्ने एउटा विषय भयो दोस्रो कुरा चाहिँ संसद हिजो म चाहिँ जसरी पार्टीको जिम्मेवारीमा रहेर मैले चाहिँ जनताको पक्षमा देशको पक्षमा बोल्दै दे आएको थिएँ त्यो त आज पनि म त्यो हिजोको निरन्तरता त मेरो कायमै छ कि आज म पनि म आज पार्टीको पोलिट ब्युरो सदस्य छु होइन पार्टीको चाहिँ नि एउटा जिम्मेवार ठाउँमा छु त्यसकारणले मैले हिजो प्रतिनिधि सभाभन्दा बाहिर रहेर रहे। अथवा निर्वाचित कुनै पनि भूमिका नभए पनि म पार्टीको एउटा कार्यकर्ताको हिसाबले मैले जसरी बोल्दै चाहिँ आफ्नो अभियान आफ्नो जिम्मेवारी पुरा गर्दै आएको थिएँ त्यो आज जारी नै छ त्यो चाहिँ बन्द भएको छैन बन्द हुने कुरा पनि भएन दोस्रो चाहिँ यता संसदभित्रको छलफलमा चाहिँ हामी विभिन्न तरिकाले त्यहाँ चाहिँ हाम्रो बहस छलफललाई कसरी अगाडि बढाउने भन्ने कुरा आ, त्यों त्यों त हुने नै भयो त्यसमा चाहिँ गतिका साथ अगाडि बढ्ने हो केही पर्खाइ लम्बिन पनि सहज त्यो त त्यो चाहिँ भनेको खास गरी चाहिँ हाम्रो भर्खर त चाहिँ मैले तपाईँलाई भनिसकेँ नि कि शून्य समय र विशेष समयका हिसाबले संसदहरूले जुन बोल्ने हो त्यो चाहिँ अहिलेसम्म दुईवटा मात्रै मिटिङ भएका छन् अब चाहिँ त्यो चाहिँ निरन्तर बढ्दै जाँदाखेरि अवश्य पनि छलफलहरू अझै प्रभावकारी हुँदै जानेछन् र खास गरी समितिहरू गठन भएर समितिहरूका बैठकहरू प्रारम्भ भएपछि अझै विषयगत हिसाबले र मसिनो हिसाबले चाहिँ अझै व्यवस्थित हुन्छ भन्ने लाग्छ पाल्पा दुईको कुरा गर्दाखेरि चाहिँ थुप्रै समस्याहरू छन् तपाईँले चुनाव जित्दै गर्दाखेरि भोट माग्दै गर्दाखेरि प्रतिबद्धता थुप्रै गर्नुभएको होला त्यो विषयमा प्रवेश गरौँला पाल्पाको समग्र विकासलाई यो यो कुराहरू चाहिँ विकास गर्नुपर्छ भनेर सांसद नहुँदाखेरि पनि तपाईँ सिंहदरबार पुग्नुभयो होला मन्त्रीहरूलाई भेट्नुभयो होला होइन कार्यक्रम पार्नको लागि आफ्नो बलबुताले भ्याएसम्म काम गर्नुभयो होला अहिले सांसद भइकन चाहिँ सिंहदरबार जाने क्रम अलिक बढेको छ कि पहिला जस्तै हो के अनुभूति अनुभवहरू केही फरक भएको छन् होइन सिंहदरबार जाने क्रम चाहिँ पहिलाभन्दा अलिक बढ्ने स्वाभाविकै भइहाल्यो किनभने हामी संसदीय दलमा हामी चाहिँ बढी उपस्थिति हाम्रो त्यहाँ हुन्छ त्यसपछि जनताका समस्याहरूलाई समाधान गर्नुको लागि विभिन्न मन्त्रालयहरूमा होइन मन्त्रालयमा विभिन्न निकायहरूसँग त्यहाँका जिम्मेवार फाँटोहरूमा जाने समस्याहरूलाई हल गर्ने यो कुरा त निरन्तर हुने नै भयो जस्तो सिंहदरबारले सिंहदरबार भन्ने बित्तिकै त्यहाँ मन्त्री हुने भए कर्मचारी हुने भए होइन उनीहरूले गर्ने व्यवहार के एउटा नेता मात्रै हुँदा नेताको रूपमा गर्ने व्यवहार र सांसद भइसके पछाडि तपाईँलाई नेताको रूपमा गर्ने व्यवहार त्यसमा चाहिँ केही तात्विक भिन्नता हुँदो रहेछ त्यसमा भिन्नता त स्वाभाविक भयो त्यसमा भिन्नता देखिन्छ कस्तो खालको होइन जस्तो तपाईँलाई म भनौँ कि अब एउटा त सिंहदरबार एक प्रकारले भन्दाखेरि चाहिँ त्यसलाई हामीले बदल्नु पनि पर्छ जस्तो मेरै अनुभूति गर्ने हो भने म अखिलको केन्द्रीय अध्यक्ष हुँदाखेरि म आफै सिंहदरबारको गेटबाट त्यो भित्र पस्ने पास नभएर फर्किनु परेको म अखिलको केन्द्रीय हुँदा अध्यक्ष हुँदाखेरि त्यो मलाई अनुभूति छ होइन अब त्यहाँदेखि सुरु हुन्छ नि त एक अर्को भनेको चाहिँ अब सांसद भएपछि त्यहाँ चाहिँ एउटा नागरिकले चाहिँ भित्र चाहिँ अनुरोध गरेर पास मगाएर अनि चाहिँ जानुपर्ने एउटा प्रक्रिया छ आफ्नो मान्छे भित्र छैन भने घन्टिनुपर्छ उभिनुपर्ने एउटा परिस्थिति छ म आफै गेटबाट फर्किएको कुरा तपाईँलाई बताएँ हो होइन अब आज म चाहिँ संसदको लोगो लाएर जान्छु मलाई चाहिँ सेक त्यहाँ चाहिँ साथीहरूले सुरक्षाकर्मी साथीहरूले मलाई सेल्युट गर्नुहुन्छ होइन म सम्मानका साथभित्र प्रवेश गर्छु यो यसलाई हामीले यो तरिकालाई बदल्नुपर्छ कि त्यहाँ चाहिँ सबै नागरिकहरूको सहज पहुँचलाई कसरी गर्ने अब तपाईँ छौँ पहिलो पटक संसदमा बोल्दै गर्दाखेरि दोस्रो कुरा चाहिँ तपाईँले भन्नुभएको हामीले चाहिँ अब एउटा त अब निर्वाचित जनप्रतिनिधि भइसकेपछि निर्वाचित जनप्रतिनिधिलाई सरकारका चाहिँ अङ्गहरूले निकायहरूले तदनुरूपको व्यवहार गर्नुपर्ने अथवा तदनुरूपको चाहिँ हामीले लिएर गएका कामहरूलाई काम, काम त आखिर हामीले लैजाने त मेरो व्यक्तिगत काम त छैन नि त मैले लैजाने त जनताकै काम लैजाने हो त्यस कारणले मैले चाहिँ निर्वाचित प्रतिनिधिको हिसाबले जनताको काम बोकेर जाने भएकोले त्यो जनताको कामलाई हल गर्नको लागि सहजीकरण त्यहाँ चाहिँ के छ भने त्यहाँ जिम्मेवार फाँटमा रहनुभएका चाहिँ कर्मचारी साथीहरूले अथवा चाहिँ सम्बन्धित मन्त्रीले त्यसलाई चाहिँ त्यो रेस्पोन्सिबिलिटीका साथ त्यसको समाधानका लागि चाहिँ पहलकदमी गर्नुपर्ने त्यो अनिवार्य काम हो आवश्यकता हो त्यो हुनैपर्छ अब संसदमा तपाईँको भूमिका ठ्याक्कै सुरु भइसकेको छैन किनकि संसदका बैठकहरू सुरुवाती चरणमै छन् बिस्तारै देखिँदै दे जाला होइन भूमिका त भएकै छ जस्तो हामीले प्रधानमन्त्रीको निर्वाचन गऱ्यौँ होइन सभामुखको निर्वाचन गऱ्यौँ उपसभामुखको निर्वाचन गऱ्यौँ होइन अब त्यसपछि यो संसदको नियमावली चाहिँ बनाउनुको लागि समिति गठन गऱ्यौँ होइन त्यसपछि अरू थुप्रै चाहिँ के अरे विषयहरू चाहिँ शून्य समयमा विशेष समयमा संसदमा चाहिँ विषयहरू चाहिँ उठेका छन् होइन त्यसलाई अब चाहिँ कार्यान्वयनको प्रक्रियामा हुने भयो अर्को चाहिँ अब सरकारले चाहिँ छिटो विधेयकहरू चाहिँ नि मन्त्रीहरूले चाहिँ मन्त्रालयहरूका चाहिँ बिलहरू सदनमा टेबल हुने प्रक्रियामा चाहिँ अगाडि बढेका छन् ती चिजहरू आएपछि तिनीहरूमाथिको छलफल हुने भयो त्यस कारणले भूमिका त सुरु नै भयो त्यसमा भइसक्यो त्यसमा हामी काममै छौँ होइन तर अब चाहिँ अझै त्यसलाई चाहिँ गति दिने र त्यसलाई प्रभावकारी बनाउने विषयमा केन्द्रित भएर अगाडि बढ्ने चरणमा हामी जाँदैछौँ पालपात दुईकै कुरा गरौँ फेरि पनि विकास निर्माणको कुरा गर्दाखेरि चाहिँ तपाईँले हिजो चुनाव ताका उठाएका थुप्रै मुद्दाहरू छन् थुप्रै विषयहरू छन् त्यसकारण जनताले तपाईँलाई चुनेर त्यहाँबाट संसदको यात्रा गराए के छ काम सुरुवात भइसक्यो कि काम हामी हामी कहाँ कति अप्ठ्यारो कति जटिलता र कति चाहिँ समस्या छन् भन्ने कुरा तपाईँलाई एउटा पाल्पाको म त्यसमा अलि लामो लागेको हिसाबले बताइहाल्छु मैले मौका पनि हो यो चाहिँ अघिल्लो सरकारले यो स्वास्थ्य क्षेत्रमा जनताको चाहिँ सहज स्वास्थ्य उपचारको प्रबन्धलाई गरेर यो स्वास्थ्य बिमा कार्यक्रम लागू गर्यो हो पैँतिस सय uh, रुपियाँ तिरेर स्वास्थ्य बिमाको चाहिँ सदस्य बन्ने र, uh, र उसले एक लाख बराबरको उपचार पाउने प्रबन्ध भयो विगत mm -hmm. आठ नौ महिनादेखि यो एकाएक बन्द भयो मैले त्यो बन्द गर्ने निर्णय गलत छ भनेर चाहिँ uh, डेलिगेसन गएँ ज्ञापन पत्र बुझाइयो पार्टीको तर्फबाट होइन mm -hmm. चुनावमा जाँदाखेरि जनताले चाहिँ हामीले चाहिँ स्वास्थ्य बिमा सुविधा किन पाएनौ भनेर प्रश्न गर्नुभयो मैले यो लागू गर्नका लागि मैले पहल गर्छु भने मैले चुनाव जितिसकेपछि फेरि उहाँहरूसँग धन्यवाद दिन जाँदाखेरि तपाईँलाई हामीले भोट दिएर पठाएका छौँ यो हाम्रो स्वास्थ्य बिमा लागु हुनु पऱ्यो भन्नुभयो म त्यसका लागि प्रयत्न गर्छु भने मैले त्यहाँका अस्पतालहरूसँग कोअर्डिनेसन गरेँ मिटिङ गरेँ स्वास्थ्य बिमा बोर्डमा आएँ डेलिगेसन गएँ पटक स्वास्थ्य मन्त्री कहाँ गएँ मिटिङ गरेँ तर त्यो स्वास्थ्य बिमा कार्यक्रम आजसम्म पनि सुचारू भएको छैन स्वास्थ्य मन्त्री तपाईँकै पार्टीको हुनुहुन्छ अब अब त्यसका बारेमा चाहिँ अब अब त्यो विषय अब मैले चाहिँ मेरो पालो आउँदा दिन म त्यो स्वास्थ्य बिमाको विषयमा चाहिँ जनताले पाउनुपर्ने सु सुविधाको बारेमा म सदनमा चाहिँ बोल्ने दिन पर्खेर बसिरहेको छु तपाईँको पार्टीले गर्दा उहाँले उहाँले चाहिँ गरेको कुरा भनेको विषयलाई उहाँले किन उहाँले सिरियसली नै लिनुभएको छ उहाँले पहलकविधि पनि थाल्नु भएको छ म देखिराखेको छु तर पनि त्यो चाहिँ निर्णय हुन सकिरहेको छैन सरकारका यस्ता कामहरू मैले चाहिँ त्यो स्वास्थ्य बिमा कार्यक्रम तत्काल लागु हुनुपर्छ हिजो हिजो अस्ति मात्रै मैले मा फेरि न्युज पढेको छु त्यो सिम स्वास्थ्य बिमा बोर्डको अध्यक्षले रिजाइनेसन गर्नुभएको छ हो होइन त्यसकारणले यस्तो जनताको दैनिकीसँग स्वास्थ्य जस्तो संवेदनशील विषयसँग जोडिएका यस्ता प्रश्नहरूमा समेत ढिला सुस्ती यो चाहिँ मिलिराखेको छैन कसको कारणले होइन यसमा एउटा व्यक्तिमा गरेर म जोड्दिनँ यो त सरकारको समग्र काम हो मन्त्रालयको सम स्वास्थ्य मन्त्रालयको स्वास्थ्य मन्त्रालयलाई चाहिँ ले अर्थसँग गर्नुपर्ने होला अथवा प्रधानमन्त्री कार्यालयसँग गर्नुपर्ने होला त्यो अलग कुरा तर तर होनु परे होनु परे हो तर यस्तो एउटा स्वास्थ्य जस्तो संवेदनशील विषयमा समेत आज आठ नौ महिनादेखि चाहिँ स्वास्थ्य बिमा कार्यक्रम बन्द हुने र त्यसको लागि सुचारू हुनु पऱ्यो भनेर चाहिँ आवाज उठाइरहँदाखेरि पनि निष्कर्षमा नपुग्ने तहको जुन ढिलासुस्तीको अवस्था छ यसको अन्त्य हुनु पऱ्यो भन्ने कुरा चाहिँ मैले मेरो पाल्पा जिल्लाकै तपाईँले सन्दर्भ जोडेको ते, र त्यहीँ त्यहाँको मेरो जिल्लाको जनताले सबभन्दा बढी यो सुविधाबाट वञ्चित भएको कुरा मैले प्रत्यक्ष रूप यो यद्यपि यो देशभरिकै समस्या हो यो होइन त्यसले गर्दा यो छिटो हुनु पऱ्यो भन्ने कुरामा म लडिराखेको छु कुरा प्रयत्न गरिराखेको छु दोस्रो कुरा चाहिँ जिल्लाको कुरा गर्दाखेरि चाहिँ अर्को अत्यन्त प्राथमिकताका साथ मैले चाहिँ पहल गरिराखेको यो चाहिँ बुटोलदेखि तानसेनसम्मको सडक जुन असुरक्षित छ त्यसमा अनि खास गरी सिद्धबाबा खण्ड जुन असुरक्षित छ त्यसलाई त्यसलाई सुरक्षित बनाउने त्यहाँ सुरुङ मार्गसहितको उन्नति गर्ने जुन प्रक्रिया अगाडि बढेको छ त्यसलाई चाहिँ समयमा सम्पन्न गर्ने गरी त्यसको पहलकदमी त्यो चाहिँ ढिला सुस्ती नहोस् फेरि पछि म्याथ थप्नुपर्ने परिस्थिति नहोस् भन्नेतर्फ ध्यान दिएर त्यसलाई सम्पन्न गर्ने अर्को चाहिँ जिल्लाका अरू मूल सडकहरू होइन जस्तो आज पनि सदरमुकामबाट चाहिँ यता हार्थोक छहरा हुँदै अरखाँची जोड्ने त्यसै गरी चाहिँ बास्टारी हुँदै झडेवा हुँदै रूपन्देही जोड्ने नलपरासी जोड्ने त्यसै गरी चाहिँ तानसेनबाट चाहिँ चिलाङदी रामदी हुँदै स्याङ्जा जोड्ने अनि गएर चाहिँ तानसेनबाट आर्यबेन्जिङ हुँदै रामपुर जाने यी मूल सडकहरू नै आज चाहिँ आजसम्म हामीले छ्यालिस सालको परिवर्तनपछि जिल्लाको चाहिँ विकासको मुख्य चाहिँ काम हो भनेर हामीले भनेको छ्यालिसको परिवर्तनपछि आजसम्म ती सडकहरू कालोपत्रे भएर व्यवस्थित हुन सकिरहेका छैनन् तिनलाई सम्पन्न गर्नुपर्नेछ पाल्पामा खेतीयोग्य जमिन प्रशस्त छ फाँटहरू छन् तर सिँचाइको प्रबन्ध भइरहेको छैन शिक्षाको क्षेत्रमा स्वास्थ्यको क्षेत्रमा विगतको भन्दा अलि कमजोर हुँदै गइरहेको अनुभूति भइरहेको छ त्यसलाई गुणस्तरीय बनाउनु पर्नेछ पर्यटनको क्षेत्रका हिसाबले धेरै अब सम्भावना बोकेको ठाउँ भएर पनि ओझेलमा परिरहेको स्थिति छ त्यसलाई बदल्नु पर्नेछ र अरू चाहिँ कृषि शिक्षा स्वास्थ्य पर्यटन अन्य चाहिँ खनिजहरू पाल्पामा चाहिँ यो जडीबुटीहरू त्यसपछि यो चाहिँ पाल्पामा चाहिँ यो यो चुनडुङ्गा खानेको एउटा ठुलो सय चाहिँ खानेहरू त्यहाँ दर्ता भएका छन् तर त्यो खानेहरूबाट उत्पादन भएको चाहिँ बिक्री भएको त्यो पाल्पाको प्राकृतिक स्रोतको चाहिँ राज्यले चाहिँ उपयोग गरे बापत पाल्पा जिल्ला जसरी लाभान्वित हुनुपर्ने हो त्यो हुन नसकिरहेको पक्षमा चाहिँ त्यहाँका जनताको कन्सर्न रहेको छ त्यसलाई समाधान गर्नुपर्ने छ यसरी जिल्लाको चाहिँ विभिन्न क्षेत्रमा नीतिगत रूपले बजेटको वृद्धिका हिसाबले त्यसको कार्यान्वयनको हिसाबले र चाहिँ अरू रोजगारी सिर्जना र उद्यमशीलताको हिसाबले र तानसेन चाहिँ खास गरी तानसेन नगरपालिका नेपालकै सबभन्दा पुराना नगरपालिका मध्येको एउटा नगरपालिकाभित्र पर परेर पनि आज त्यो चाहिँ एउटा कमजोर बन्दै गइरहेको जुन अनुभूति भएछ त्यसलाई चाहिँ तानसेड नगरपालिकालाई फेरि चाहिँ एउटा त्यसै गरी रामपुर नगरपालिकालाई अरू चाहिँ गाउँपालिकाहरूलाई त्यस रूपले समृद्ध बनाउने त्यसको लागि स्थानीय सरकारहरूलाई बलियो बनाउने पर पर्याप्त बजेट उनीहरूले प्राप्त गर्ने कुराको सुनिश्चितता गर्ने उनीहरू मार्फत चाहिँ हुने कामहरू समयमा सम्पन्न हुने गरी चाहिँ प्रभावकारी बनाउने लगायतका क्षेत्रमा चाहिँ काम गर्नुपर्नेछ तपाईँभन्दा अघिल्लो कार्यकाल त्योभन्दा पनि अघिल्लो कार्यकालमा सांसद हुनुहुन्थ्यो तपाईँको पार्टीबाट अहिले छुट्टिएर उहाँ नेकपा एकीकृत समाजवादीमा जानु भएको छ सोमप्रसाद पाण्डे उहाँसँग हामीले पटक पटक यसरी कुराकानी गरेका थियौँ सांसद छँदाखेरि नै यही कार्यक्रममा हामीले उहाँसँग कुराकानी गर्दाखेरि सिद्ध बाबाको पहिरोको विषयमा उहाँले यति धेरै प्रतिबद्धताहरू जनाउनु भएको थियो यति धेरै काम गर्छु भन्नुभएको थियो मन्त्री पनि हुनुभयो बिचमा तर काम कति पनि अगाडि बढेन त्यो सुरुङ बनाउने कामदेखि लिएर अरू थुप्रै कामहरू त्यसलाई व्यवस्थित गर्ने कुरा पनि त्यहाँ नागरिकहरू यात्रुहरू मर्कामा परि नै रहे घाइते भइ नै रहे कतिपय अवस्थामा दुर्घटनाहरू पनि त्यहाँ भइ नै रहे तपाईँ हिजो आइपुग्नु भएको छ संसदमा नयाँ हुनुहुन्छ होइन तपाईँले चाहिँ रातारात कसरी गर्नुहुन्छ भनेर विश्वास कसरी त्यहाँका ना, नागरिक त्यसमा चाहिँ दुर्घटना भनेको एउटा सांसद हुँदाखेरि दुर्घटना हुने अर्को हुँदा नहुने भन्ने कुरा भएन मैले निर्माणको कुरा गरेको अब चाहिँ निर्माणको कुरा पनि हिज चाहिँ विगतमा पनि हिजो सोमप्रसाद पाण्डे हिजो एमाले नै हुनुहुन्थ्यो हो तपाईँको त्यो चाहिँ के छ त्यस कारणले हिजो जति कामहरू भए त्यो नेकपा एमाले भएका कारणले भएका हुन् अनि चाहिँ त्यो अहिले चाहिँ त्यसको डिपिआर बनाउनेदेखि लिएर बजेट सुनिश्चितता गर्नेदेखि लिएर टेन्डर प्रक्रिया चाहिँ पुरा गर्ने तहसम्म त त्यो पुग्या नि त भनेपछि अब यो यसलाई हामीले कार्यान्वयनको प्रक्रियामा लैजाने हो यो कार्यान्वयन हुँदाखेरि त वर्ष लाग्ने होइन त्यसको त समय तोकिन्छ नि तोकिएको समयभित्र चाहिँ त्यसलाई सम्पन्न गर्ने हो त्यसलाई चाहिँ तोकिएको समयभित्र सम्पन्न गर्ने गरी त्यसमा चाहिँ सरकारको तर्फबाट हामी जनप्रतिनिधिको तर्फबाट स्थानीयहरूको तर्फबाट गर्नुपर्ने कोअपरेसन गर्ने र ज यो चाहिँ जसले जिम्मा प्राप्त गर्नुभएको छ उहाँलाई समयमा सम्पन्न गर्नुको लागि आवश्यक वातावरण बनाउने दायित्व हाम्रो हो काम गर्ने जिम्मेवार जिम्मेवारी लिने संस्थाको कम्पनीको काम हो त्यसलाई त्यस रूपमा नै हामीले सम्पन्न गर्ने हो अरू क्षेत्रमा पनि प्रशस्त चाहिँ हामीले विकासका निर्माणका योजनाहरू विगतदेखि अगाडि सारेका छौँ जुन अधुरा छन् ती अधुरा कामहरूलाई सम्पन्न गर्ने हो र नयाँ कामहरूलाई चाहिँ सुरु गर्ने र अझै गतिका साथ अगाडि बढ्ने हो अब चाहिँ विकासको काममा मेरो भनाइ के छ भन्दाखेरि हिजो हामी चाहिँ त्यहाँ चाहिँ पार्टीभित्रको एउटा कुरा होला अरू प्रतिस्पर्धा गर्ने पार्टीहरूसँगको एउटा कुरा होला तर जे भए पनि हामी चुनावको बेलामा प्रतिस्पर्धा गऱ्यौँ अब विकासमा चाहिँ सत्ताबद्ध भएर मिलेर सहकार्य गरेर विकासमा फेरि सँगै हिँड्ने हो भन्ने कुरालाई मैले महत्त्वका साथ लिने गर्छु र त्यसअनुसारको वातावरण बनाउने त्यसअनुसारको चाहिँ परिस्थिति बनाउने कुरामा समेत मेरो भूमिका हुन्छ र म गर्छु तपाईँकै पार्टी सरकारमा छ स्वास्थ्य मन्त्री तपाईँकै पार्टीको एकजना युवा नेता हुनुहुन्छ र त स्वास्थ्य बिमा कार्यक्रम पुनः लागू गर्नु पर्यो भन्दाखेरि गर्न सकिएको छैन भने सिद्धबाबु जस्तो ठुलो योजना अरू थुप्रै विकास निर्माणका कामहरूमा चाहिँ तपाईँको पार्टी सरकारमा रहँदा या नरहँदा भोलि त्यस्तो स्थिति भयो भने कसरी काम हुन्छ भनेर पत्याउने होइन यसलाई हामीले समयमा सम्पन्न गर्छौँ त्यसमा चाहिँ कमी हुन नदिने कुरामा चाहिँ हाम्रो प्रयत्न हुन्छ र त्यसमा त्यो सुरुङ मार्गसहित अहिले चाहिँ यो सिद्धार्थ राजमार्गको स्तरोन्नतिको चाहिँ काम सम्पन्न गर्ने पोखरासम्मको त्यसलाई पनि त्यो चाहिँ गरेको छ त्यसको अब बुटोलदेखि रामदीसम्म पाल्पा खण्ड पर्छ पर त्यो काममा समेत ध्यान दिएर हामीले त्यो बाटो सम्पन्न गर्ने अर्को अब चाहिँ रामदीदेखि यो रेडीसम्म पालपाखण्डको कालीगण्डकी करिडोरको काम पनि सम्पन्न गर्नु बाँकी छ भनेको अन्यत्रको कामभन्दा त्यो चाहिँ अलिक ओझेलमा परेको छ त्यसलाई पनि हामीले अब छिटो समयमा सम्पन्न गर्नुपर्नेछ अर्को चाहिँ यो माडी चक्रपथ बनाउने काम हामीले एउटा ठुलो एउटा महत्त्वपूर्ण काम थियो त्यसलाई पनि हामीले समयमा सम्पन्न गर्ने गरी कामहरूलाई अगाडि बढाउनु पर्नेछ र आगामी बजेटमा त्यो चाहिँ ती योजनाहरूमा बजेट वृद्धि गर्ने जहाँ बजेट छ त्यसको कार्यान्वयन गर्ने जहाँ बजेट छैन त्यसलाई बजेट प्रदा उपलब्ध गराउने जहाँ कमी बजेट छ त्यहाँ चाहिँ बजेट वृद्धि गर्ने र यो चाहिँ हाम्रो कस्तो भयो भन्दाखेरि एउटा पहिला आयोजना पार्ने गाह्रो आयोजना पारेपछि चाहिँ बजेट सुनिश्चित गर्न र पर्याप्त बजेट पुर्याउन गाह्रो बजेट भइसकेपछि त्यसको कार्यान्वयनमा ढिला सुस्ती अनि कार्यान्वयन भयो भने फेरि त्यसमा गुणस्तरको समस्या यो जुन अब हाम्रो अहिलेसम्म हामीले भोग्नु परेका कठिनाइहरू छन् अथवा जुन खालका एउटा अप्ठ्याराहरू छन् त्यसलाई बदलेर अब चाहिँ पर्याप्त बजेट समयमा कार्यान्वयन र त्यसको गुणस्तरको ग्यारेन्टी गर्ने गरी काम गर्नुपर्नेछ कामको कुरा गर्दाखेरि चाहिँ सिद्धबाबाको पहिरो र त्यसलाई विकल्प दिने सन्दर्भमा सुरुङको कुरा गर्दा यो मेरो अन्तिम प्रश्न पनि हो यो विषयमा तपाईँको कार्यकालमा निर्माण सम्पन्न हुने कुरा त अहिले हामी सोच्न सक्दैनौँ तर काम सुरुवात हुने कुरा चाहिँ ग्यारेन्टी गर्न सकिन्छ होइन मेरो कार्यकालमा सम्पन्न गर्ने कुरा गर्ने हो सुरुङमार्ग पक्का हो हो यो बोलेको कुरा रेकर्ड हुन्छ रेकर्ड हुन्छ पर्ला नि त फेरि होइन त्यसको त्यो अप्ठ्यारो चाहिँ पर्दाको दिन त के कारणले अप्ठ्यारो पर्यो भन्ने कुरा हुनु पर्यो नि त्यसको समय सीमा जुन तोकिएको छ होइन र चाहिँ त्यसलाई चाहिँ के छ भन्दाखेरि त्यो समय सीमाभित्र सम्पन्न गर्ने गरी त्यो कामलाई गतिका साथ अगाडि बढाउने तपाईँको निर्वाचन क्षेत्रमा कृषि उत्पादनको राम्रो सम्भावना छ धेरै राम्रो हामीले सिआइएनबाटै रिपोर्ट पनि बजायौँ अडियो सामग्री पनि बजायौँ प्रसारण गऱ्यौँ कि त्यहाँ सुन्तला उत्पादन यसपटक बढ्यो हो तर किसानले लगत्तै सुन्तला बिक्री भएन भनेर गुनासो गरेको सामग्री पनि बजाइयो फाल्नु परेको अथवा स्टोर गरेर राखेको ठाउँमा पनि कुहिएको थुप्रै कुराहरू समस्याको रूपमा आए यस विषयले तपाईँहरूको मन त्यसलाई चाहिँ म चुनावमा जाँदै गर्दाखेरि तपाईँलाई अर्को सन्दर्भ पनि जोड्छु मैले तर त्यही भएर पाल्पामा सुन्तला खेतीको प्रचुर सम्भावना छ हामीले रिब्दीकोट क्षेत्र सुन्तला जोनकै रूपमा विकसित गरेका छौँ र अब त्यसलाई उत्पादित सुन्तलालाई अब चाहिँ हाम्रोमा अहिलेसम्म समस्या के भयो भने विगतदेखि प्रयत्न गरेर पनि सफल नभएको यो कोल्ड स्टोर बनाउन सकिएको छैन र त्यो कोल्ड स्टोर निर्माणको कामलाई छिटो सम्पन्न गरेर अब चाहिँ सुन्तलाका उत्पादक किसानहरूले सिजनमा कोल्ड स्टोरमा सुन्तला राख्ने स्टोर गर्ने र उचित मूल्य पाउँदाखेरि चाहिँ बिक्री गर्ने परिस्थितिको निर्माण गर्नुपर्नेछ अर्को सिजनसम्म यो यसलाई चाहिँ अर्को तपाईँ जस्तो म त्यही चुनावमै जाँदाखेरि गाउँमा चाहिँ अदुवा किसानहरू चाहिँ चौध रुपियाँ किलो चाहिँ अदुवा बेच्दै हुनुहुन्थ्यो सुन्तला चाहिँ म गाउँमा जाँदाखेरि चाहिँ पैँतालिस रुपियाँ पचास रुपियाँ केजीमा चाहिँ सुन्तला बेच्दै हुनुहुन्थ्यो जबकि त्यसलाई पाँच महिना तिन महिना कोल्ड स्टोरमा राख्न सकियो भने त्यो चाहिँ दस गुणा बढी मूल्य पर्ने परिस्थिति बन्छ त्यसले गर्दाखेरि मैले अहिले चाहिँ हामी छलफल गरिरहेका छौँ र समयमै कोल्ड स्टोर बनाउने र चाहिँ किसानले चाहिँ आफैले उत्पादन गरेको वस्तु स्टोर गरेर राख्ने र पर्याप्त मूल्य पाउँदाखेरि बिक्री गर्ने परिस्थितिको निर्माण गर्ने काममा म जोडका साथ लाग्दैछु लागिरहेको छु यो शीत भण्डार समयमै बनाउने भने चाहिँ कति समय हो यसको त अब बना छिटै बन्छ अर्को चा। सिजनमा चाहिँ सुन्तला फाल्नुपर्ने स्थिति बन्द मलाई लाग्छ म त्यो तहबाटै कामलाई हामीले अगाडि बढाइराखेका छौँ अन्तिमतिर छौँ तपाईँ नयाँ जोस जाँगरका साथ आफ्नो निर्वाचन क्षेत्रलाई राम्रो बनाउने प्रयत्नमा हुनुहुन्छ भर्खरै सुरुवात गर्नुभएको छ त्यसकारण पनि प्रश्नहरू धेरै छैनन् तर प्रश्न के चाहिँ छ भन्दाखेरि तपाईँको आफ्नो कार्यकाल सकिँदै गर्दाखेरि पाल्पाको निर्वाचन क्षेत्र नम्बर दुई अहिले नै पनि समृद्ध छ त्यसमा कुनै शङ्का छैन कस्तो खालको हुन्छ उदाहरणीय बन्छ कि बन्दैन अरू सांसदहरूको भन्दा होइन पाल्पा चाहिँ हिजो तपाईँले पा हिजो सेनकालीन अबतिरको पाल्पा हेर्नुभयो भने होइन पछिल्लो समय पनि पाल्पाको चाहिँ अवस्था र आजको अवस्थालाई हेर्दाखेरि चाहिँ हामीले अलि हामी खस्किँदैछौँ कि अलि हामी पछाडि पर्दैछौँ कि भन्ने अनुभूति पालपालले गरिराखेको स्थिति छ त्यसलाई बदलेर हामी फेरि चाहिँ एउटा समृद्धिकै बाटोमा छौँ भन्ने बनाउनु पर्ने छ त्यसमा खास गरी अलि बढी त्यहाँको चाहिँ त्यहाँको बसाइसराई एउटा अलि गति लिइरहेको छ किनभने तराईतिर अलि बढी अवसर हुने पाहाडमा अवसर कम नहुने एउटा अर्को चाहिँ खेती गरेर बसेका किसानहरूले अर। चाहिँ अर्को चाहिँ यो वन्यजन्तुका कारणले चाहिँ अब यसो बारीमा काम गर्यो खेतमा काम गर्यो बाँदर ल्याएर खाइदिन्छ दुम्सीले खाइदिन्छ हरिणले खाइदिन्छ होइन अनि त्यसपछि त्यसको संरक्षण भइरहेको छैन त्यसैले गर्दाखेरि यी यस्ता चाहिँ खेतीयोग्य जमिन छ कृषि गर्यो तर वन्यजन्तुबाट सुरक्षा छैन पाँच वर्ष अथवा खाद्य वस्तुमा चाहिँ हामीले बाली नालीमा बिमा गर्न सकिरहेका छैनौँ अथवा त्यो नीति बनाउन सकिरहेका छैनौँ त्यसको कार्यान्वयन हुन सकिरहेको छैन त्यसैले गर्दाखेरि अब चाहिँ पाँच वर्षमा हामीले पर्यटनको क्षेत्रमा कृषिको क्षेत्रमा अनि गएर चाहिँ शिक्षा स्वास्थ्यको क्षेत्रमा यो चाहिँ प्राकृतिक सम्पदाहरू खास गरी जडीबुटी त्यसपछि यो पशुपालन फलफुल खेती अनि गएर चाहिँ नगर्ने अरू चाहिँ भनौँ हामीका मौरी पालन पनि अत्यन्त सम्भावित भएको ठाउँ हो अरू चाहिँ दालचिनी लगायतका अरू चाहिँ हाम्रा जडीबुटीहरू अनि यो चाहिँ चुनडुङ्गाको चाहिँ नि सदुपयोग त्यसको माध्यमबाट पाल्पा जिल्ला बढी लाभान्वित हुने कुरा र सडक लगायत अरू पूर्वाधारको क्षेत्रको विकासमा र शिक्षा र स्वास्थ्यको क्षेत्रमा हामीले एउटा नयाँ चाहिँ परिस्थितिको निर्माण भयो भन्ने अनुभूतिका साथ काम गर्नुपर्ने आवश्यकताको बोध भएको छ र त्यसलाई त्यस उचाइबाट अगाडि बढाउनको लागि म सम्पूर्ण प्रयत्नका साथ काम गर्छु तपाईँको कार्यकालको उत्तरार्धमा यसै गरी फेरि स्टुडियोमै बसेर अथवा मिल्यो भनेदेखि तपाईँको निर्वाचन क्षेत्रमै पुगेर जबसँग प्रत्यक्ष सरोकारका विषयमा छलफल गरौँला कुराकानी गरौँला अहिलेको लागि शुभकामना यहाँलाई हस् धन्यवाद यो अवसर दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु यो सँगै हेलो सांसदको समय सकिएको छ प्राविधिक साथी सुभाष पन्तसँगै म राजन रुचाल पनि विधा हुन्छु हवस् त नमस्ते